नमस्कार स्वागत छ सबैलाई आजको यस ट्युटोरियलमा। आज हाम्रो 11 ट्युटोरियल हुनेवाला छ र आज हामीले हेर्दैछौँ इफ एल्स स्टेटमेन्ट र योभन्दा अगाडिको भिडियोजहरू हजुरहरूलाई चाहिन्छ भने मैले त्यो प्लेलिस्टको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि राखेको छु र माथि आई बटनमा पनि राखेको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट टुडेज ट्युटोरियल। आज हामीले हेर्दैछौँ इफ एल्स स्टेटमेन्ट विच इज भेरी इम्पोर्टेन्ट थिङ इन पाइथन। आजबाट हामीले चाहिँ लजिकहरू पनि बिल्ड गर्न सक्छौँ र रियल लाइफको प्रब्लमहरूलाई पनि हामीले आज सल्भ गर्न सक्छौँ है। र अलिकति आज हामीले सल्भ पनि गरेर हेर्छौँ। सो फर्स्टमा म एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई। पहिला रियल लाइफ प्रब्लम नै सल्भ गरेर हेरौँ न। कस्तो भएछ भने एउटा मान्छेले चाहिँ के पनि काम पाएन छ है, बिचरा धेरै पढेर, हाम्रो नेपालमा त्यस्तै हुन्छ नि। अनि त्यसपछि उसले एउटा पसलमा जागिर खान थालेछ महिनाको 15,000मा है। ऊ चाहिँ सेल्सम्यान भएछ होइन, बेच्ने मान्छे भएछ। अनि उसको बसले उसलाई भनेछ क्या, तिमीले 5 लाखसम्म महिनाको सेल्स गर्यो भने चाहिँ म तिमीलाई प्रमोसन दिन्छु र प्रमोसन दिए सँगसँगै तिम्रो स्यालेरी चाहिँ महिनाको 20,000 हुन्छ भनेर भनेछ। ऊ साह्रै खुसी भएछ। अब ऊ त खुसी भयो। अब उसको यो चिजलाई हामीले कोडमा कन्भर्ट गर्नुपर्ने छ है त। कसरी कन्भर्ट गर्ने अब हेरौँ। जस्तै स्यालेरी लेखेँ मैले है त, स्यालेरी होइन सेल्स लेख्नुपर्छ किनभने उसको सेल्स अनुसार हुन्छ नि त। सो सेल्स मैले लेखेँ है। अब सेल्स लेखिसकेपछि मैले के गर्छु भने उसको सेल्स चाहिँ सपोज 3,50,000 को भयो अरे है। अनि त्यसपछि के छ भने अब मैले सुरु गर्छु यसको लजिक बनाउनलाई। इफ लेखेँ मैले, त्यसपछि सेल्स यदि कतिभन्दा बढ्ता भयो भने 5 लाखभन्दा बढ्ता भयो भने सेल्स इज मोर देन 5 लाख। इफ सेल्स इज मोर देन 5 लाख देन, अब देनको सट्टामा चाहिँ यहाँले डबल डट लाउँछ। इफ पछि देन आउँछ नि होइन। सो इफ भयो अनि मैले एउटा चिज लेखेँ, त्यसपछि देनको सट्टामा पाइथनले के गर्छ यसरी डबल डट लाउँछ। त्यसपछि मैले इन्टर थिच्छु, म अर्को लाइनमा जान्छु है। अब म अर्को लाइनमा गइसकेपछि के हुन्छ भने यसले आफै एउटा स्पेस दिन्छ। यो स्पेसलाई के भन्छ भनेर मैले सिकाएको थिएँ, इन्डेन्टेसन भनेर भन्छ भनेर मैले सिकाएको थिएँ पहिला। यो स्पेसको मतलब चाहिँ के हो भने मैले इन्टर गरेँ, अब म यो इफ भित्र छिरेँ भनेर भनेको। यो स्पेसको मतलब चाहिँ यो स्पेस थिएन भने चाहिँ म इफ भन्दा बाहिर छु, यो स्पेस भित्र छु भन्नुको मतलब चाहिँ म अब यो इफ भित्र घुसेको छु भनेर भन्नु खोजेँ है। सो यदि सेल्स 5 लाख हुन्छ भने मैले एउटा प्रिन्ट गराइदिन्छु उसलाई, यु आर promoted and your salary is rupees 20,000 भनेर मैले लेखेँ है त, एउटा स्टेटमेन्ट लेखेँ। अनि यदि अब म इफबाट बाहिर निस्किन्छु, यदि भएन भने, यदि त्यसो भएन भने के हुन्छ, एल्स पछि फेरि मैले डबल डट दिन्छु, इन्टर गर्छु। अब इन्टर गरेपछि यहाँ स्पेस छ भन्नुको मतलब म यो एल्स भित्र छिरेँ। यसको एकदमै सिम्पल छ, इफ सेल्स इज मोर देन दिस, अनि यो भनेको चाहिँ देन डबल डट भनेको देन पछि जे लेख्नु छ त्यो लेख्ने। तर त्यो लेख्दाखेरि चाहिँ हामी इफ भित्र छिर्नुपर्छ, त्यसको लागि हाम्रो स्पेसले डिनोट गर्छ। पाइथन किन सजिलो छ भने अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भइदिए भए चाहिँ यो इफ पछि कस्तो हुन्थ्यो भने इफ भित्र पनि एउटा ब्राकेट हुन्थ्यो यसरी है। अनि ब्राकेट भइसकेपछि फेरि यहाँ पनि एउटा ब्राकेट हुन्थ्यो। यहाँ चाहिँ यस्तो खालको कर्ली ब्राकेट हुन्थ्यो कि धेरै जसोमा। यो पिएचपी C++ यिनीहरूमा चाहिँ त्यस्तो खालको हुन्थ्यो। जाभास्क्रिप्टमा पनि अलिकति गाह्रै हुन्थ्यो होइन। तर पाइथनमा चाहिँ इफ एल्स लेख्न एकदमै सजिलो छ। एउटा डबल डट लगाइदिने, स्पेस लगाइदिने सिद्धो है। अब एल्स पछि के हुन्छ भने म फेरि गएँ एल्स, अब प्रिन्ट गर्नु पर्यो। के प्रिन्ट गर्नु पर्यो, यु आर नट प्रमोटेड एन्ड your salary is rupees 15,000। 15,000 नै स्यालेरी भयो अरे उसको है। अब यसलाई रन गरेर हेरौँ है त। मैले सेभ गरेँ, अब यसलाई मैले रन गरेँ। अब हेरौँ के देखाउँदो रहेछ। यसले देखायो यु आर नट प्रमोटेड एन्ड यर स्यालेरी इज रुपिज 15,000। मेरो प्रमोसन भएन। किन प्रमोसन भएन? किनभने मैले 3,50,000 को मात्रै सेल्स गरेँ। अब हेरौँ यो मान्छेले सपोज 7,50,000 को सेल्स गर्यो। अब के भन्दो रहेछ, अब भन्छ युआर प्रमोटेड एन्ड यर स्यालेरी इज रुपिज 20,000 भनेर भन्यो। अब मलाई अलिकति के चेन्ज गर्न मन लाग्यो भने युजरले त हाम्रो यहाँ आएर त चेन्ज गर्दैन, कोड त उसले हेर्न पाउँदैन। जस्तै हामीले फेसबुक चलाइरहेको छ भने फेसबुकको कोडमा आएर त चेन्ज गर्दैनौँ होइन। त्यसै गरी मलाई के गर्नु मन लाग्यो भने युजरलाई नै दिन मन लाग्यो त्यो। सो त्यसको लागि मैले के गर्छु, योभन्दा अगाडि क्लासमा हामीले सिकेका छौँ इनपुट लेख्ने, त्यसपछि इन्टर यर सेल्स लेख्ने है त। अब मैले यहाँबाट लेखिराख्नु पर्दैन, उसैले इन्टर गर्न पाउँछ है। सो मैले गरेँ। अब मैले यहाँ सेल्स भनेर भने सपोज उसले सेल्स गर्यो 4,50,000 को। अब मैले इन्टर गरेँ। इन्टर गरेपछि त इरर दियो है।
अब किन इरर दियो होला थाहा छ? किनभने हामीले योभन्दा अगाडि क्लासमा पढाएको छौँ, यो सेल्सले अब के लिन्छ जहिले पनि स्ट्रिङ मात्र लिन्छ। अनि स्ट्रिङलाई कसरी नम्बरमा कन्भर्ट गर्ने? स्ट्रिङलाई नम्बरमा कन्भर्ट गर्नको लागि सेल्स गेट्स इन्ट सेल्स। अब मैले यसलाई केमा कन्भर्ट गरेँ? इन्टिजरमा कन्भर्ट गरेँ। यो सेल्स यसले तान्यो, यहाँबाट तान्यो, तानेपछि केमा तान्यो? स्ट्रिङको रूपमा तान्यो। अब यो स्ट्रिङलाई मैले केमा कन्भर्ट गरेँ? इन्टिजरमा कन्भर्ट गरेँ। अब कन्भर्ट गरिसकेपछि के हुँदो रहेछ हेरौँ। अब मैले लेख्छु 6 लाख, मैले इन्टर गरेँ। इन्टर गरेपछि यसले के भन्यो? युआर प्रमोटेड एन्ड युर स्यालेरी इज रुपिज 20,000 भनेर भन्यो। अब फेरि मैले एकचोटि रन गर्छु। अब कति लेखेँ भने मैले एकदम थोरै गरेर 35,000 छ भने के हुन्छ? युआर नट प्रमोटेड एन्ड युर स्यालेरी इज रुपिज 15,000। सो यसरी हामीले चाहिँ रियल लाइफ प्रब्लम पनि सल्भ गर्न सक्छौँ इफ एल्सबाट। इफ एल्स एकदम इम्पोर्टेन्ट हुनेवाला छ। अब आजदेखिबाट चाहिँ हामीले रियल लाइफ प्रब्लम पनि सल्भ गर्न सक्छौँ। योभन्दा अगाडि चाहिँ हामीले बेसिक चिजहरू मात्रै पढ्यौँ होइन, आजबाट चाहिँ रियल लाइफ प्रब्लम सल्भ गर्ने चिजहरू हामीले पढ्न सक्छौँ है। सो यो एउटा एक्जाम्पल मैले दिएँ। अब मलाई अर्को एक्जाम्पल दिन मन लाग्यो, त्यो के हो भने भोटिङ इलिजिबिलिटी है। अब भोटमा चाहिँ कस्तो हुन्छ भने 18 वर्ष मानौँ न एज, अब कसैको 23 वर्ष छ अरे एज है। अब हाम्रो नेपालमा कस्तो छ भने 18 वर्षभन्दा धेरै भएपछि भोट गर्न पाइन्छ होइन। सो त्यसको लजिक बनाऊँ, इफ एज इज मोर देन अर इक्वल टु 18 भएछ भने पनि पाउँछ फेरि है। मोर देन अर इक्वल टु हामीले अस्ति सिकिसकेका छौँ इफ, अब त्यसपछि डबल डट लेख्नुपर्छ है। यहाँसम्म हामीले सिम्पल बुझ्यौँ। इफ अनि त्यसपछि एउटा स्टेटमेन्ट लेख्ने, त्यसपछि देन लेख्ने, देनको सट्टामा के हुन्छ? डबल डट हुन्छ। त्यसपछि इन्टर दिने, इन्टर दिइसकेपछि यो स्पेस यसले अटोमेटिक दिन्छ। यदि दिँदैन भने हामीले स्पेस दिन चाहिँ बिर्सिनु हुँदैन है। र स्पेसल्ली 4 स्पेस दिन्छ हेर्नुहोस् त, 1 2 है, यसले 2 3 4 4 स्पेस दिन्छ यसले, 1 2 3 4। स्पेसल्ली पाइथनले चाहिँ आफै यहाँ 4 स्पेस दिइरहेको हुन्छ। हामीले जेनरली जति स्पेस दिए पनि हुन्छ, तर 4 स्पेस दिएको चाहिँ एकदमै राम्रो है। अब मैले लेख्छु प्रिन्ट यु क्यान भोट भनेर लेखौँ न, यु क्यान भोट भनेर लेखौँ। अनि त्यसपछि यदि एज एल्स त्यस्तो छैन भने के हुन्छ? उसले भोट दिन पाउँदैन। सरी पनि लेखिदिउँ, सरी you have to be 18 years or more to vote भनेर लेखेँ है त। you have to be 18 years old or more to vote भनेर मैले लेखेँ। अब मैले त्यसपछि यसलाई रन गरिदिन्छु। रन गरेपछि यो इन्टर सेल्स भन्यो, यो सेल्सलाई एकछिनको लागि हामीले मैले कमेन्ट आउट गर्ने है त, किनभने यसले फेरि डिस्टर्ब गरिरहेको छ मलाई। ल कमेन्ट आउट गर्नको लागि यस्तो धेरै गर्नु छ भने कन्ट्रोल स्ल्यास थिचे पुग्छ। के थिच्ने? कन्ट्रोल अनि स्ल्यास, स्ल्यास भनेको यस्तो स्ल्यास, फरवर्ड स्ल्यास है। ल अब मैले त्यसो भए यसको रन गरेँ। रन गरिसकेपछि यसले के देखायो हामीलाई? इरर देखायो। किन देखायो होला त इरर? एकचोटि फेरि रन गरौँ त। यु क्यान भोट, अघि नै त्यो ऊ भएर इरर देखाएको रहेछ। सो यु क्यान भोट भनेर भन्यो। किन भोट? किनभने एज त 23 छ। अब एज 23 को सट्टामा 12 छ भने के भन्दो रहेछ यसले? 12 छ भने यु क्यानट भोट, यु हेभ टु बी 18 years or more भनेर भन्यो। अब मलाई कस्तो चाहियो भने डाइनामिक चाहियो। डाइनामिक भनेको युजरले हाल्न सकोस् न। सो त्यसको लागि मैले के गर्छु? अघिनको स्टाइल इनपुट इन्टर इयर एज मैले लेखेँ। अब त्यसपछि म रन गरिदिन्छु। अब मलाई हजुरहरूले गेस गरेर भन्नुहोस् मैले के गर्न बिर्सेँ? अब एउटा इरर आउँछ, मैले के गर्न बिर्सेँ होला? अब राखेर हेरौँ है त। एज 12 आयो, इरर आयो। किन इरर आयो? किनभने यो त स्ट्रिङ हो, इनपुटले जहिले पनि स्ट्रिङ लिन्छ। अब स्ट्रिङलाई मैले केमा कन्भर्ट गर्नुपर्छ? इन्टिजरमा। सो एज इज इक्वल टु इन्ट एज भनेर मैले लेखेँ। अब यो केमा कन्भर्ट भयो? यो इन्टिजरमा कन्भर्ट भयो है। अब हेरौँ त के भन्दो रहेछ। अब मैले एज राखेँ 14 अनि इन्टर गरेँ। इन्टर गरिसकेपछि नो यु क्यानट भोट भनेर भन्यो। फेरि मैले रन गरेँ। रन गरिसकेपछि मैले एज राखेँ 34 राखिसकेपछि यु क्यान भोट भनेर यसले भन्यो। सो यसरी हामीले चाहिँ रियल वर्ल्डको प्रब्लमहरू पनि इफ एल्सबाट एकदमै सजिलोसँग सल्भ गर्न सक्छु है। अब त्यसपछि मैले यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। यसले फेरि डिस्टर्ब गर्छ। इन्डेन्टेसनको बारेमा म फेरि एकचोटि भन्न चाहन्छु। इफ लेखिसकेपछि मैले एउटा चिज लेखेँ ल, एज इज मोर देन 23। अब पहिला एजलाई पनि डिफाइन गर्नुपर्छ है। एज इज इक्वल टु 90 भनेर मैले लेखेँ। ल इफ एज इज मोर देन 23 लेखेँ, डबल डट दिएँ, त्यसपछि मैले इन्टर दिएँ।
इन्टर दिएपछि यो जुन स्पेस आउँछ नि यसलाई भनिन्छ इन्डेन्टेसन, जसमा हामीले एकदमै ध्यान दिनुपर्छ। इफ भित्र छिर्ने हो भने त्यसलाई स्पेस चाहिन्छ है। स्पेस भन्नुको मतलब हामी त्यसभित्र छिर्यौँ भनेर यसले भन्न खोजे। सो यसरी चाहिँ हामीले इन्डेन्टेसनलाई बुझ्न सक्छौँ। अब एउटा हाम्रो आजको लास्ट काम त्यो के हो भने जस्तै मैले एउटा गेम बनाएँ अरे है, त्यो गेम चाहिँ कस्तो छ अरे भनेदेखि नि त्यो गेममा छिर्नको लागि चाहिँ 100 रुपियाँ चार्ज लाग्छ अरे होइन। अनि कस्तो हुन्छ अरे भने 4वटा पेनाल्टी सुट हान्न पाइन्छ अरे। पेनाल्टी सुट भनेको फुटबलमा थाहा छ नि हजुरहरूलाई, 4वटा पेनाल्टी हान्न पाइन्छ अरे। एउटा गोल हान्यो भने 100 रुपियाँ पाइन्छ, 2टा गोल हान्यो भने 200, 3टा गोल हान्यो भने 300, 4वटा गोल हान्यो भने 400। सो अब यो जुन मैले अहिले भने नि त्यसलाई कन्भर्ट गर्नु पर्यो हामीलाई कोडमा। सो कसरी कन्भर्ट गर्ने, पहिला गोल लेख्छु म, गोल्स लेख्छु मैले। सपोज त्यसले चाहिँ 2 गोल हान्यो अरे है। अब त्यसले कति रुपियाँ पाउँछ भनेर मैले यहाँ लेख्नु पर्यो है त। सो मैले लेख्छु इफ गोल्स इजिकल टुमा डबल इजिकल टु हुन्छ, त्यो हजुरहरूलाई थाहा छ होला। यदि 4 गोल हानेको छ भने त्यसले कति रुपियाँ पाउँछ, यु हेभ 1 रुपिज 400 पाउँछ 400 पायो है। अब त्यसपछि मैले त एल्स लेख्न मात्रै सिकेको छु। अब एल्स लेख्यो भने त यो त सिद्धिन्छ, अरू सबै पाएकोमा त मिल्दैन। त्यसैले एउटा नयाँ चिज छ, त्यो हो एलिफ। एलिफ भनेको चाहिँ वास्तवमा इफ नै हो। इफ पछि फेरि इफ राख्नु पर्यो भने हामीले एलिफ राख्छौँ, एकदमै सिम्पल क्या है। धेरैवटा इफ छ भने चाहिँ हामीले एलिफ राख्छौँ, अनि लास्टमा एउटा चाहिँ एल्स राखिदिन्छौँ है त। एलिफ गोल्स यदि 3 गोल हानेको छ भने मैले के गर्छु, प्रिन्ट गर्छु यु हेभ 1 रुपिज 300 है त। सो त्यसै गरी एलिफ गोल्स यदि 2 गोल हानेको छ भने कति पाउँछ उसले, प्रिन्ट यु हेभ 1 रुपिज 200। अनि त्यसपछि एलिफ गोल्स यदि 1 गोल हानेको छ भने 100 रुपियाँ पाउँछ, यु हेभ 1 रुपिज 100 100 रुपियाँ पाउँछ होइन। अनि त्यसपछि केही पनि गोल हानेको छैन भने चाहिँ एल्स 1 गोल पनि हानेन भने के भन्ने, अब यु हेभन्ट 1 भनेर किन भन्ने होइन, थ्याङ्क यू फर पार्टिसिपेटिङ भनेर भनिदिने। फर तैँले केही पनि जितिनस् भन्नुभन्दा थ्याङ्क यू फर पार्टिसिपेटिङ भन्यो भने अलिकति उसलाई राम्रो लाग्छ नि त होइन। अनि बिचराको 100 रुपियाँ पनि गयो, किनभने गेममा छिर्न त 100 रुपियाँ चाहिन्छ है। यो 400 जित्नेलाई चाहिँ सबभन्दा फाइदा भयो, यो गोलै नहान्नेलाई चाहिँ 100 रुपियाँ घाटा भयो। सो मैले यो प्रोग्राम बनाएँ। अब बनाइसकेपछि मैले यसलाई रन गर्छु। रन गरिसकेपछि 2 गोल हानेको छ यसले, त्यसैले 200 रुपियाँ जित्यो है। अब मलाई यसरी मन पर्दैन, मलाई इनपुट राखेर मनपर्छ। इनपुट राखिसकेपछि इन्टर, अब स्ट्रिङ राख्नुपर्छ होइन। स्ट्रिङ जहिले पनि डबल इन्भर्टेड कमामा हुन्छ। इन्टर योर गोल भनेर मैले लेखेँ ल है, यसरी लेखेँ। लेखिसकेपछि मैले यसलाई रन गर्छु। अब हजुरहरूले मलाई फेरि भन्नुहोस् मैले के बिर्सेँ, फेरि इरोड आउँछ। मैले 3 गोल हानेँ, किन आएन इरोड, एकचोटि फेरि रन गरौँ है त। सो मैले 3 गोल हानेँ, 3 गोल हानिसकेपछि यसले किन इरोड देखाएन एकछिन हेरौँ है त। फर फुटबल पेनाल्टी एन्ड विन मनी गोल्स भनेको छ, 3 गोल हानेको छ, गोल्स नै लेखेको छ होइन। ए प्रिन्ट गर्नु बिर्सेछ नि त यहाँ, यता हामीले प्रिन्ट लेख्नु बिर्सेछ। कहिलेकाहीँ यस्तै सानो चिजहरूले मिस्टेक गरिरहेको हुन्छ। ल अब हेरौँ त, 3 गोल राखेँ मैले। राखिसकेपछि यसले भन्यो थ्याङ्क यू फर पार्टिसिपेटिङ। किन यसले यस्तो भनिरहेछ, किनभने यो त नम्बर हो। ए ल मैले बुझेँ किन यसले यस्तो भनिरहेछ भने वास्तवमा यसले हामीले इक्वल टु लेख्यौँ नि होइन, यसलाई नम्बर मानेन, यसलाई स्ट्रिङ नै मान्यो के, त्यसैले यसले इरर देखाएन। जस्तै यहाँबाट यसले लियो होइन, मैले 3 हालेँ। अब यो चेक गर्न गयो यहाँ 4 हो कि होइन भन्यो, 3 मा गयो। 3 मा गइसकेपछि यसले ठ्याक्कै यो स्ट्रिङसँग स्ट्रिङलाई नै इक्वल देख्यो कि, त्यसैले यसमा चाहिँ चेन्ज गर्नु पर्दैन। तर मैले सेफ्टीको लागि चेन्ज गरिदिन्छु है त। गोल्स गेट्स इन गोल्स
ल अब मैले चेन्ज गरिदिएँ है, अब यो नम्बरमा कन्भर्ट भयो। सो मैले 3 लेखेँ भने के हुन्छ 300 रुपियाँ जित्छ। 4 लेखेँ भने के हुन्छ 400। अब 4 अर्कै 4 आयो, त्यो फेरि रन गर्नु पऱ्यो नि त। 4 लेखेँ, 4 लेखेपछि 400 रुपियाँ जित्छ। यहाँ रन थिच्नु चाहिँ बिर्सिनु हुँदैन, रन थिचेन भने फेरि चल्दैन। अब 5 गोल हाल्यो भने के भन्दो रहेछ हेरौँ त। 5 गोल हाल्यो भने थ्याङ्क यू फर पार्टिसिपेटिङ भन्छ। किनभने हाम्रो के हुन्छ यहाँ एल्स भनेको छ नि त, त्यसैले यसले गर्दाखेरि हामीलाई अलिकति बिगार्यो है। किनभने 5 गोल हाल्यो भने पनि थ्याङ्क यू फर पार्टिसिपेटिङ भन्दो रहेछ। त्यसैले यसको लागि मैले के गर्न चाहेँ भने एलिफ लेख्छु मैले है। एलिफ लेखिसकेपछि गोल्स इज इक्वल टु 0। यदि 0 गोल केही पनि गोल हानेको छैन भने मात्र थ्याङ्क यू फर पार्टिसिपेटिङ भन्ने भनेर मैले भनिदिन्छु है त। सो अब मैले रन गरेँ। अब रन गरिसकेपछि के गरेँ मैले 6 भनेर लेखेँ। 6 लेखिसकेपछि इन्टर योर गोल्स भनेर मात्र भन्यो। अब यसलाई इरर देखाइदिउँ न त ल। यदि बर्ता दिन्छ भने म इरर देखाउन चाहन्छु। सो त्यसको लागि मैले के गर्छु एल्स लेख्छु, त्यसपछि मैले प्रिन्ट लेख्छु इन्टर अ भ्यालिड नम्बर अफ गोल्स, भ्यालिड नम्बर अफ गोल्स हाल भनेर मैले भनेँ है त। अब भनिसकेपछि मैले लेखेँ यहाँ 6 लेखेपछि यसले के भन्छ इन्टर भ्यालिड नम्बर अफ गोल्स भनेर भन्छ है। सो यसरी कहिलेकाहीँ प्रोग्राममा चाहिँ बग आइरहेको हुन्छ। हामीले अघि नै के गर्यौँ 0 गोल हान्दाखेरि पनि थ्याङ्क यू फर पार्टिसिपेटिङ भन्यो, 5 गोल हान्दा पनि थ्याङ्क यू फर पार्टिसिपेटिङ भन्यो। त्यसले त्यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले के गर्यौँ इन्टर अ भ्यालिड नम्बर भनेर एल्समा हाल्यौँ। त्यसैले इफ एल्समा हामीले जति पनि हाल्न मिल्छ, एउटा दुईवटा तिनवटा चारवटा, यो एलिफ छ नि एलिफ जति पनि हाल्न मिल्छ है। एलिफ भनेको चाहिँ हामीले धेरैवटा चाहियो भने यसो गर्न मिल्छ है त। सो आज हामीले एकदमै इम्पोर्टेन्ट चिज सिक्यौँ। र एउटा लास्टमा एउटा चिज म हजुरहरूलाई सिकाउन चाहन्छु। यो वर्क चाहिँ कसरी गर्छ त, फ्लो चाहिँ कसरी हुन्छ एकचोटि हेरौँ है त। जस्तै मैले एकचोटि फेरि रन गरेँ होइन। रन गरिसकेपछि मैले लेखेँ 3 होइन मैले लेखेँ 1 है त। अब इन्टर गरेँ। अब यसले यु हेभ 1 रुपिज 100 भनेर भन्यो नि। यो कसरी प्रोसेस हुन्छ हेर्नुहोस् है। फर्स्टमा यसले हेर्छ कि यो हेर्छ इनपुट लियो, इनपुट कति हालेँ मैले 1 हालेँ। अब 1 लाई यसले केमा कन्भर्ट गर्यो इन्टिजरमा कन्भर्ट गर्यो। अब हामीसँग 1 छ। अब यसले यसमा गएर हेर्छ इफ गोल इज 4 भनेको छ, 4 मा छ भने ए मेरो लागि यो काम छैन भनेर भन्छ यसले। अनि यो यसमा जान्छ। यसमा गइसकेपछि गोल यहाँ 3 छ तर हाम्रो गोल त 1 छ, योसँग पनि म्याच खाएन। फेरि यसमा जान्छ, योसँग पनि म्याच खाएन, फेरि यसमा जान्छ, योसँग म्याच खायो। अब म्याच खाने बित्तिकै यसले योभन्दा तलकोलाई हेर्दैन है। इफ एल्स स्टेटमेन्टको एउटा रमाइलो कुरा चाहिँ के हो भने जुन ठाउँसम्म म्याच खायो त्योभन्दा तल उसले हेर्दैन। जस्तै काम सिद्धिसकेपछि मान्छेलाई चिन्दिनँ भने जस्तो के। जस्तै अब मैले यहाँ 4 लेखेँ है। अब यसले 4 यहाँ फर्स्टमै पायो नि होइन। फर्स्टमा पाइसकेपछि यसले यो तल जाँदैन, यसले मान्छे नै चिन्दैन अरूलाई। जता यसको चाहिँ कन्डिसन सेटिस्फाई भयो त्यसपछि यो चल्दैन है। तर अरू वाइलहरू चाहिँ चल्न सक्छ। सो त्यसको बारेमा हामी पछि डिटेलमा हेर्छौँ। सो इफ एल्सको हामीले यो चिज पनि बुझ्यौँ। र इफ एल्सको अब हामी यसपछि एउटा प्रोजेक्ट गर्छौँ। त्यो मिनी प्रोजेक्ट हुन्छ, रियल लाइफ प्रब्लम हामीले सल्भ गर्छौँ। एउटा त हामीले के गर्छौँ भने एक्जाममा जुन मार्क्स हुन्छ नि त्यसलाई हामीले ग्रेडमा कन्भर्ट गर्छौँ। र अर्को हामीले के गर्छौँ भने जुन यो इलेक्ट्रिसिटीको बिल हुन्छ नि त्यसलाई कसरी पे गर्ने, टोटल एमाउन्ट कसरी निकाल्ने, त्यो पनि हामी चाहिँ इफ एल्सबाट नेक्स्ट क्लासमा गर्छौँ। सो आजको लागि यति नै भयो। हस्त, धन्यवाद, नमस्ते।